धन्यवाद साजनजी। सबै पत्रकार साथीहरूलाई नमस्कार। हामी यो नेपालको इतिहासमै एकदमै फरक, सृजनशील, व्यवहारिक, शान्तिपूर्ण र असाध्यै अर्थपूर्ण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो नागरिक पत्रकार सडक सम्मेलन हामीले यसकारण आयोजना गरेका हौँ कि अहिलेको युग भनेको नागरिक पत्रकारिताको युग हो। हरेक नागरिक पत्रकार हो र अबका पत्रकार सम्मेलनहरू पनि कुनै बन्द कोठामा अँध्यारा कोठाभित्र गर्ने, आयोजकहरूले आफ्ना कुराहरू राख्ने, पत्रकारले मात्रै प्रश्नहरू गर्ने र नागरिकको संलग्नता चाहिँ नहुने त्यो युग सकियो। होटलमा पत्रकार सम्मेलन गर्ने अबको युग भनेको नागरिक पत्रकारिताको युग भएको हुनाले नागरिक पत्रकार सडक सम्मेलन हामीले यो आयोजना गरेका छौँ। हामीसँग अरू जति साथीहरू हुनुहुन्छ नजिकमा पनि, यस पूर्वको कार्यक्रममा पनि बाटो हिँड्दै गरेका साथीहरूले आएर कार्यक्रममा सहभागिता जनाउनु भएको थियो, झन्डा धुने लगायतको। यो कार्यक्रममा पत्रकारहरूलाई पनि प्रश्न गर्न सक्नुहुनेछ, हामीलाई पनि नागरिकले पनि गर्न सक्नुहुनेछ, पत्रकारले मात्रै होइन। त्यसैले यो नागरिक पत्रकार सडक सम्मेलन हो। हामीले आजको यो कार्यक्रम विभिन्न सङ्घ संस्थाहरू र अभियानहरू जो एक सूत्रीय रूपमा एमसीसीको खारेज गर्नुपर्छ भनेर लागिरहनु भएको छ, उहाँहरूको संयुक्त तत्त्वावधानमा, संयुक्त संलग्नतामा र सँगसँगै अरूलाई पनि हामी जोड्ने प्रयत्न गरिरहेका छौँ। त्यसैले अहिले हामीले यसमा संयुक्त आन्दोलन, यो संयुक्त आन्दोलनको संयोजन समितिमा सबै संयोजक रहने गरिकन यो व्यवस्था गरेका छौँ। हामीले यसमा यस पूर्वको गुठी आन्दोलन जो चलेको थियो, सो गुठी आन्दोलनमा संलग्न रहनुहुने सबै साथीहरूसँगको 2-3 पटकको छलफल गरिसकेका छौँ। आज पनि यो पत्रकार सम्मेलनपछि फेरि उहाँहरूसँग छलफल छ। उहाँहरू पनि सँगसँगै हामीसँगै रहनु नै भएको छ। खालि अन्य केही कारणहरूले अहिले सडकमै आइपुग्ने अवस्था रहेको छैन। अरू केही कारणहरू छन् जो त्यसको नेतृत्व गरिरहनु भएको थियो। वैयक्तिक कारण पनि कहिलेकाहीँ प्रधान कारण बन्छ। त्यसैले सँगसँगै हामी अरू जति साथीहरू विभिन्न सङ्घ संस्था र अभियानका जोडिएका छौँ, यसमा अरू साथीहरूलाई पनि जोडेर लिएर जाने गरिकन हामीले हाम्रो आधिकारिक फेसबुक पेज एमसीसी खारेज संयुक्त आन्दोलन चाहिँ सार्वजनिक गरेका छौँ। आधिकारिक पेज, त्यसबाट सूचनाहरू लिन सक्नुहुनेछ। यसको आधिकारिक वेबसाइटहरू पनि छ, ट्विटरको आफ्नो पेज छ, त्यहाँबाट पनि। र आज जसरी हामीले 77वटै जिल्लामा र त्यो बाहेक हामीले 10वटा मुलुकहरूमा, 22वटा मुलुकहरूमा यसको सञ्जाल छ। तर 10वटा मुलुकहरूमा साङ्केतिक रूपमा एमसीसीका पक्षधर, नेपाल सक्ने म्याच फिक्सिङको षड्यन्त्र सहित एमसीसी ल्याउन खोज्ने ओली, देउबा, प्रचण्ड लगायत अहिलेसम्मका परराष्ट्र मन्त्रीहरू हुँदै डोनाल्ड ट्रम्प र मोदीको टाउको चित्र राखिएको फुटबल हामीले खेल्यौँ। विभिन्न जिल्लाहरूमा, काठमाडौँमा त्यो खेल्न सुरु गर्ने क्रममै प्रहरीले त्यसलाई हस्तक्षेपकारी ढङ्गले नियन्त्रणमा लियो। यसलाई हामीले हाम्रो विजयको रूपमा लिएका छौँ। र अब हामीले गर्ने कार्यक्रम यो संयुक्त एमसीसी खारेजी विरुद्धको संयुक्त आन्दोलनमा सबैलाई गोलबद्ध हुन आह्वान गर्दै अब हामीले यसको पहिलो कार्यक्रम यो 28 गते दिउँसो 1 बजे काठमाडौँका हकमा यो माइतीघर मण्डलामा र त्यो बाहेक सम्भव भएसम्म सबै जिल्लाका जिल्ला प्रशासन कार्यालय अगाडि नत्र आफ्ना चोकचोकहरूमा गर्नका लागि हामी हार्दिक आह्वान गर्दछौँ, आग्रह गर्दछौँ। र जिल्लाका संयोजन समितिहरू पनि गठन भइसकेका छन्। यसको हामी सार्वजनिक गर्नेछौँ। अरू जोडिने साथीहरूका लागि पनि आग्रह गर्दछौँ। र 28 गतेको पहिलो कार्यक्रम ऐतिहासिक रूपमा यो माइतीघर मण्डलामा हुनेछ। त्यो अत्यन्त विशाल ढङ्गले प्रस्तुत हुनेछ। हामी देश विदेशका सबै साथीहरूलाई यसका लागि आग्रह गर्दछौँ। र अर्को सो पूर्व हामीले भोलिको कार्यक्रम दिउँसो 1 बजे देशैभरिका सबै सार्वजनिक स्थलमा रहनुभएका, सुरक्षामा रहनुभएका सुरक्षाकर्मीहरू, रक्षा मन्त्रालय अन्तर्गतको नेपाली सेनाका गुल्मगढ इत्यादिमा प्रवेश गरेर त्यहाँभित्र एमसीसी किन खतरनाक छ र तपाईँहरू पनि एमसीसीका विरुद्ध किन लड्नुपर्छ, किन उभिनुपर्छ भन्ने जानकारी दिनका लागि सुरक्षाकर्मी र रक्षाकर्मीहरूलाई हाम्रो भोलिको कार्यक्रम चाहिँ 1 बजे सैनिक मुख्यालयमा पनि प्रवेश गर्ने र त्यहाँ उनीहरूलाई सचेत गराउने, प्रहरी प्रधान कार्यालय र अनि यहाँ चोकचोकमा सुरक्षामा रहनुभएका सुरक्षाका अधिकारीहरूलाई पनि जानकारी गराउने र एमसीसीको खतरनाक पक्षको बारेमा उहाँहरूलाई सम्झाउने कार्यक्रम भोलिको पहिलो रहेको छ। 28 गतेको कार्यक्रम मुख्य कार्यक्रम रहनेछ। बीचमा हामीले
अरू केही कार्यक्रमहरू पनि नाइट्रोजन भरिएका निषेधित क्षेत्रमा एमसिसी विरुद्धका नाराहरू लेखिएका तिनका टाउकाहरू प्रिन्ट गरिएका बलुनहरू उडाउने पनि कार्यक्रम रहेको छ। यी कार्यक्रमहरू हामी अन्तरिम रूपमा घोषणा गर्दै जानेछौँ। तर यो संयुक्त आन्दोलनको पहिलो कार्यक्रम औपचारिक रूपमा प्रदर्शनको सडकको चाहिँ 28 गतेको कार्यक्रम हुनेछ। हामीले साथीहरूलाई यो जानकारी गरायौँ। सञ्चार माध्यमका सम्पूर्ण साथीहरूलाई पनि एमसिसी खारेजीको यो संयुक्त आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुनका लागि, सञ्चारकर्मको तर्फबाट पनि यसलाई सफल बनाइदिनु हुनका लागि पनि हामी हार्दिक आग्रह गर्दछौँ, विनम्रतापूर्वक निवेदन गर्दछौँ। र आज अरू केही साथीहरूलाई जिज्ञासाहरू भए हामी त्यो जिज्ञासाहरूको जवाफ दिनेछौँ। अहिलेका लागि संयुक्त आन्दोलनको तर्फबाट, समितिको तर्फबाट सूचनाहरू यति नै। धन्यवाद। केही साथीहरूसँग छ भने प्रश्न गर्दा केही छ? अब त्यसै गरी हाम्रो मिसन नेपालका संस्थापक अध्यक्ष पूर्व डिएसपी साहबले के विषय राख्नु? ठिक छ, यो कुराहरू के भने अब हाम्रो चाहिँ नि श्रद्धेय विद्युत वर्ग चाहिँ नि स्वागत नेपालज्यूबाट जुन कुराहरू आए, यी कुराहरूलाई अब अहिले आएर के छ भन्दा देश तथा विदेशमा रहेका जननागरिकहरूलाई र हाम्रा चाहिँ 10-12वटा संस्थाहरू मिलेर एकबद्ध भएर राष्ट्र बचाउने सवालमा देशको सार्वभौमत्व, सत्ता, सम्प्रभुता र स्वाधीनताको रक्षार्थ आज हामीले गोलबन्द भएर एक भएर विश्वमाझ रहेका, नेपालमा रहेका जननागरिकहरूलाई हामीले अपिल गरेका छौँ। यो देश हाम्रो हो, यो देशलाई राम्रो बनाउनुपर्छ। आज एमसी जस्तो घातक, यो यति घातक छ कि तपाईँको कालापानी, टनकपुर, लिपुलेखभन्दा पनि घातक छ यो देशको लागि। यस्तो राष्ट्रिय गद्दार सम्झौतालाई पारित गर्न गएका छन् देशका अभिभावकहरू। यो देशको लागि दुर्भाग्य हो। त्यसैले के भन्दा आज मैले के पाउँछु भन्दा पनि यो देशको लागि मैले के दिन सक्छु भन्ने एउटा राष्ट्रवादी शक्तिहरू एक भएर यस्तो जाने विध्वंसकारी देशलाई बेच्ने यो सम्झौतालाई पारित गर्नको लागि के नागरिक, के व्यापारी, के विद्यार्थी, के सुरक्षाकर्मी यो देशको बचाउने अभियानमा सम्पूर्ण सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरू एकबद्ध भएर यो आन्दोलनलाई एउटा के भन्दाखेरि परिणाममुखी फलदायी आन्दोलनको रूपमा परिणत गरेर यो राष्ट्रलाई बचाउने मुद्दामा हामी समग्र एकबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता र प्रण पनि हामीले जाहेर गरेका छौँ। आज 77 जिल्लामा यही समितिको तर्फबाट 77 जिल्लामा चाहिँ विरोधका कार्यक्रम भइरहेका छन्। अन्तर्राष्ट्रिय जगतमा पनि 20-22वटा देशमा पनि यसको विरोध भइरहेको छ। यो देशको सवाल हो, राष्ट्रको सवाल हो, व्यक्तिको सवाल होइन। त्यसैले हामी यो चाहिँ के भन्दा राष्ट्रघाती, आज यो राष्ट्रघाती सम्झौता लागू भयो भने यहाँ देशका चाहिँ नागरिकहरू, इभन प्रधानमन्त्री, राष्ट्रपति, सेना प्रमुख, प्रहरी प्रमुख जस्तो मार्यो भने पनि एमसिसी अमेरिकन सेना आएर हत्या गर्यो भने अनुसन्धान हुँदैन। यस्तो घातक चिजमा आज देशका अभिभावकहरूले देशलाई इलाम गरिरहेका छन्। भूभागको अतिक्रमण भएको छ, नक्सा मात्रै सार्वजनिक गरेका छन्। त्यो भूभागलाई नेपालमा गाप्नको लागि कुनै पहल भएको अवस्था छैन। एउटा विदेशी, एउटा पूर्व राजदूत, एउटा विदेशी सचिव श्याम शरण आएर देशको चाहिँ के भन्दा नक्सा नै परिवर्तन गर्छ भने हामी यस्तो दुर्भाग्यपूर्ण अवस्थामा छौँ। देश रोइरहेको छ, देश इलामको अवस्थामा छ। त्यसैले के त भन्दाखेरि यसलाई चाहिँ बचाउनको लागि यहाँ मेरो तेरो नभइकन जात, धर्म, संस्कृति, सिद्धान्त सबलाई त्यागेर रगतको खोलो बगाएर पनि यो एमसिसी घातक राष्ट्रघाती सम्झौतालाई पारित नहुँदैन। हामी एकबद्ध हौँ, गोलबद्ध हौँ। देशमा रहेका विशेष गरी युवाहरू जागृत भएर देशलाई बचाउने मुद्दामा होमा हस्ते मिलेर अगाडि बढौँ। यही नै नेपाल आमाको न्याय हुनेछ, यही नै नेपाल आमाको पुकार हुनेछ। हामी यो नेपालमा जन्मेको सार्थक हुनेछ भन्दै सम्पूर्ण चाहिँ नेपालमा रहेका, अन्तर्राष्ट्रिय जगतमा रहेका व्यक्तित्वहरूले यो आन्दोलनलाई प्रभावकारी, परिणाममुखी र सफल बनाउन सबैमा सहृदय अनुरोध गर्न चाहन्छु। जय जननी, जय मातृभूमि। धन्यवाद। केपीजीले राखिदिनु भएको छ, एकदमै राम्रो कुराहरू आएको छ। यही नै हो आन्दोलनको चाहिँ भावना उहाँले राख्नुभएको पनि। साथीहरूसँग केही छ भने? स्वागत छ। जस्तो अब तपाईँहरू एकबद्ध भएर अगाडि गर्दै कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ। तपाईँहरू कतिवटा संस्था मिल्नु भएको छ र संस्थालाई भोलिको दिनमा गएर प्रश्न नउठ्ने खालको के आचार संहिता बनाउनु भएको छ? यो हामीले अहिले जति सङ्घ संस्थाहरू हामी मिलेका छौँ यसमा अझै पनि अघि मैले जोडिने क्रम जो छ, यसो भएको हुनाले यहाँ आचार संहिताको प्रश्न जे गर्नुभयो हो, त्यो आचार संहिता चाहिँ हाम्रो नेता हो। हामी सबैको नेता एउटा डकुमेन्ट छ। त्यो डकुमेन्ट के छ भने यो आन्दोलनमा आएर कुनै पनि एमसिसी मुर्दाबाद बाहेक अरू मुर्दाबाद होइन, नेपाल आमा जिन्दाबाद बाहेक अरू जिन्दाबाद होइन हो। यो लेखिएको डकुमेन्ट जे छ हाम्रो नेता त्यो हामी सबैको, हाम्रो संयोजक पनि त्यही हो। संयोजन त्यसले गर्छ, त्यो भावनाले गर्छ, त्यो कागजले गर्छ।
र हाम्रो आचार संहिता यहाँ आएर कुनै वादको कुनै व्यवस्थाको पक्ष वा विपक्ष होइन। एमसीसी खारेजी यति मात्रै, कुनै तन्त्र मुर्दाबाद कुनै तन्त्र जिन्दाबाद पनि होइन। कुनै तन्त्रको जिन्दाबाद भन्नेलाई पनि यहाँ प्रवेश छैन, कुनै तन्त्रको मुर्दाबाद भन्नेलाई पनि यहाँ प्रवेश छैन। एउटा मात्रै हो एमसीसी खारेज। एमसीसी मुर्दाबाद चाहिँ स्वीकार्य छ सबैका लागि। हामीले आचार संहितामा यो विषयहरू राखेका छौँ र अरू चाहिँ हामी जो साथीहरू हुन्छौँ त्यो साथीहरूमध्ये यसको अहिलेको संयोजन समितिमा रहेका साथीहरू र अब थपिने साथीहरू बाहेक अरू साथीहरूले मिडियामा प्रतिक्रिया नदिने हाम्रो आचार संहिता छ। कोही साथीहरूले दिनुभयो वैयक्तिक रूपमा भने, जो संयोजन समितिमा रहनु भएको हुन्न उहाँको व्यक्तिगत प्रतिक्रिया हुनेछ। त्यसकारण संयोजन समितिमा रहेका साथीहरू हुनेछन्। हामी यसलाई चाहिँ भरे बेलुका हाम्रो अफिसियल साइट मार्फत, अफिसियल फेसबुक पेज मार्फत पनि सार्वजनिक गर्नेछौँ। हामीले त्यहाँ सम्पर्क गर्नका लागि सञ्चारकर्मी साथीहरू अरूहरूका लागि हामीले एउटा टेलिफोन नम्बर पनि सार्वजनिक गरेका छौँ। त्यसमा साजनजीको नम्बर छ। यसमा कसैलाई घाउचोट इत्यादि लाग्यो र केही गर्नुपर्ने अवस्था भयो, आर्थिक रूपमा सहयोग गर्ने हो भने त्यो जोसुकैलाई गर्ने होइन। हाम्रो यसमा सूचना थापाज्यू हुनुहुन्छ, उहाँ नजिकै हुनुहुन्छ। उहाँ मार्फत एकद्वार रूपमा उहाँलाई जे जति प्राप्त हुन्छ त्यसबाट हुने गर्छ। अरू कोही साथीहरूले अभियन्ताका लागि, यो आन्दोलनका लागि भनेर कसैले पनि कहीँबाट पनि सहयोग लिन पाउँदैन। म गर्छु कसैले भन्नुभयो भने सूचनाजी मार्फत र उहाँको चाहिँ सम्पर्कबाट मात्रै हामीले लिन्छौँ। यस्ता आचार संहिताहरू हामीले चाहिँ तयार गरेका छौँ र यो आचार संहिताले मलाई जहाँसम्म लाग्छ यो महत्त्वपूर्ण रूपमा यसलाई अनुशासित बनाउने छ र कुनै खालका घुसपैठहरू हुने भयो भने तत्काल हामी त्यसको उपचार खोज्नेछौँ। यो राष्ट्रघाती एमसीसीका विरुद्ध तपाईँहरूले यति धेरै क्रिएटिभ आन्दोलन गरिराख्नु भएको छ। यो आन्दोलनमा सोसल मिडिया भन्दा बाहेक अन्य मिडियाको चाहिँ समर्थन पाउन सक्नु भएन, किन होला? यी सबै ठुला भनिएका मिडियाहरू विदेशीका एजेन्ट हुन्। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशको ठुला भनिएका मिडियाहरूले, अनलाइनहरू समेतले अर्कै देशको स्वाधीनता दिवसको दिन मेरै देशको स्वाधीनता दिवस हो भन्ने जनतालाई जानकारी दिन र तिमीहरू चाहिँ त्यो देशको चाहिँ वास्तवमा दास हो भनेर नागरिकलाई भन्न, त्यो देशको प्रान्त मात्रै नेपाल हो भनेर जनतालाई बुझाउनका लागि ती सञ्चार माध्यमहरूले तिनको देशको स्वाधीनता दिवसका दिन विज्ञापनहरू छाप्ने गर्छन्। तिनीहरूको मात्रै पैसा लिएर यिनीहरू चलेका छन्। त्यसैले देशभक्तिपूर्ण आन्दोलनमा उनीहरूको साथ समर्थन सहयोग र शुभकामना छैन। तर के बिर्सिनु हुँदैन भने हामीले 6 जनाले राष्ट्रिय झन्डा धोएर चाहिँ सुरु गरेको चाहिँ तपाईँको पेरुको चाहिँ आन्दोलनले अल्बर्टो फुजिमोरीलाई देश छोडेर भाग्न बाध्य बनायो। यति पनि सञ्चार माध्यमहरू थिएनन् जति बेला चाहिँ तपाईँको 50 सूत्रीय माग लिएर माओवादीले त्यति बेला चाहिँ यही आरुबारीमा पत्रकार सम्मेलन गर्दा त्यति बेला अविश्वास गर्ने मध्येको सायद म संलग्न रहेको सामाजिक त्यो चाहिँ सञ्चार संस्था पनि थियो। म एउटा राष्ट्रिय दैनिकमा थिएँ। त्यति बेला जसले समाचार दिएको थिएन उनीहरूले नै पछि अन्तर्वार्ता लिनका लागि समय माग गर्दा नपाउने दिन पनि आयो। त्यो के हो भने त्यसरी अवमूल्यन गरिएको वास्तवमा एउटा आन्दोलन जे थियो त्यति बेला वास्तवमा सबै मान्छेले अब केही राम्रो होला कि भन्ने ठानेकै थिए। यद्यपि त्यो तपाईँको चाहिँ स्खलित बनेर राष्ट्रघाती चाहिँ कित्तामा पुग्न गयो। तर पनि हामी एकदमै विश्वस्त छौँ। अहिले हामी सबैले यो बुझ्न जरुरी छ कि तिमीलाई कुनै पनि मेन स्ट्रिमको मिडियाले कभरेज दिएको छैन अनि तिमी राष्ट्रपति पदमा जित्छौ त भन्ने प्रश्न गर्दा मेरो विश्वास केवल फेसबुक, ट्विटर र सामाजिक अरू सञ्जाल र युट्युबसँग मात्रै छ भन्ने जवाफ दिने ट्रम्पले ल्याएको जनमतलाई हामी हेर्न आग्रह गर्छौँ। त्यसैले अहिलेको नेपालको राष्ट्रभक्तिपूर्ण आन्दोलनलाई दबाउने तर्फ ठुला भनिएका मिडियाहरू छन् र राष्ट्रभक्तिपूर्ण आन्दोलनको साथ समर्थन सहयोग र शुभकामनामा युट्युब सञ्चार माध्यम लगायत अरू सामाजिक सञ्जालका साथीहरू हुनुहुन्छ। त्यसैले हामी एकदमै ढुक्क छौँ। अहिले सञ्चार माध्यमलाई साँचो जानकारी दिन होइन, साँचो जानकारी लुकाउनका लागि ठुला भनिएका मिडियाहरू छन्। साँच्चैको समाचार चाहिँ अहिले सामाजिक सञ्जाल र युट्युबमा मात्रै आउने गर्छ। त्यसैले मान्छेहरू अरू यी ठुला भनिएका सञ्चार माध्यमका समाचार होइन कि युट्युबमा आएका समाचारहरूलाई चाहिँ जसलाई कुनै कभरेज दिन लिन पुग्न भ्याउन समेत सक्दैनन् त्यो रियल समाचार चाहिँ त्यहाँ आउँछ। जनताले यो बुझिसकेको छ। त्यो भएको अहिलेको मेन स्ट्रिम भनेको चाहिँ युट्युब होइन त सोसल मिडिया। अहिलेको मेन स्ट्रिम भनेकै सोसल मिडिया युट्युब नै हो। त्यो चाहिँ तपाईँको सरकारी र विदेशीहरूको मात्रै समाचारहरू ल्याउने हो। त्यसमा कहीँ कतै हामीले नै होइन, राष्ट्रिय झन्डा धुनेदेखि लिएर राइट टु रिकलको चाहिँ
रिजेक्टको चाहिँ मुद्दाहरू सर्वोच्च अदालतले आदेश दिएपछि मात्रै बल्ल बल्ल अलिकति 2-4 लाइन लेखेका नेपालका राष्ट्रिय दैनिक र टेलिभिजनहरू अहिले जनताको माग भइसक्यो, देशभरिको छ, हामी सबैको भइसक्यो, हामी त यसको पक्षमा छौँ। त्यसो भएको हुनाले जब थुन्नै नसकिने स्थिति हुन्छ अनि पछि आउने मात्रै ठुला भनिएका मिडियाहरू हुन्छन्। त्यो भएको हुनाले यो गाली होइन, जहिले पनि विश्लेषणात्मक तथ्य राख्नु भनेको विरोध होइन, त्यो तथ्यको प्रस्तुतिकरण मात्रै हो। त्यसैले हामी चाहन्छौँ कि राष्ट्रभक्तिपूर्ण एउटा जनलहर सँगसँगै यी सञ्चार माध्यमले आफ्नो अस्तित्व बचाउनु छ भने यी सञ्चार माध्यमहरू पनि यो देशभक्तिपूर्ण आन्दोलनमा अब हामीले जो संयुक्त आन्दोलन गर्न लागि नै सकेका छौँ, सुरु नै गरिसकेका छौँ। यस पूर्व पनि हामी सबैको चाहिँ सहभागिता, साथ समर्थन, सहयोग छँदै नै थियो, संलग्नता। यसलाई सँगसँगै ती सञ्चार माध्यम नआउने हो भने जनताले किता प्रश्न गर्नेछ कि कुन सञ्चार माध्यमहरू विदेशीका सञ्चार माध्यम हुन् भन्ने कुरो। भनेपछि अन्यत्र व्यापक सिन्डिकेट भयो भनेर समाचार लेख्ने सञ्चार माध्यमभित्र नदेखिएको सिन्डिकेट रहेछ होइन? एकदमै सिन्डिकेट छ। अहिले हाम्रो विरुद्धमा तपाईँको अमेरिकनहरूले चलाएका सञ्चार माध्यमहरू छन्, इन्डियनहरूले चलाएका सञ्चार माध्यमहरू छन्, चाइनिजहरूले पनि चलाएका सञ्चार माध्यमहरू छन्। त्यसो भएको हुनाले सरकारले चलाएका सञ्चार माध्यमहरू छन्। हामीलाई प्रश्नसँग थाहा छ को ककसको चाहिँ तपाईँको दलाली गर्ने हुन्, को ककसका एजेन्ट हुन् भन्ने कुरो एकदमै स्पष्टसँग थाहा छ नि। अब हजुरहरूले गर्ने नागरिक आन्दोलन पनि अहिले जस्तै 12-15 जना भेला भएर गर्ने हो कि 12-15 हजारको सङ्ख्या उतारेर गर्ने? अघि मैले जो भनेको थिएँ जस्तो 6 जनाबाट सुरु भएको हो, त्यसै गरिकन योभन्दा अगाडिको तपाईँ हामीले नै कभरेज दिन अस्वीकार गरेको त्यो चाहिँ तपाईँको माओवादीले आरुबारीमा सुरु गरेको पत्रकार सम्मेलनमा नजाने पत्रकार अहिले पनि हुनुहुन्छ त्यही एजेन्ट कितामा, अहिले पनि हुनुहुन्छ उहाँहरू। त्यसो भएको हुनाले जहिले पनि सत्य सुरुमा कमजोर जस्तो देखिन्छ। अघि हेमराजजीले पनि जोड्नु भएको थियो एउटा सन्दर्भमा, र यसले नै उठाउने हो। र हामी अहिले सञ्चार माध्यममा जो छौँ, सञ्चार माध्यममा मार्फत नै सबै साथीहरूलाई चाहिँ सहभागिताका लागि आग्रह गर्दछौँ। र यो केवल 2-4 हजार अघि भन्नुभयो जस्तो 10-15 हजार मात्रै होइन, र हामीले एकदम विनम्रतापूर्वक आग्रह गरेका छौँ कोही पनि हाम्रो अभियानमा संलग्न रहेका साथीहरू यहाँ आएर सोझै आन्दोलनको अग्र मोर्चामा रहेर सहभागिता जनाउन सक्नुहुन्न भने घरमा बसेर नैतिक समर्थन गर्नुहोस्, त्यो सामाजिक सञ्जालबाट गर्नुहोस्। सडकमा आएर पर्तिरेको च्यापसलमा लुकेर बस्नुभन्दा आज जो साथीहरूले फुटबल बनाएर खेल्दै गरेको आफ्नै टोलमा राख्नुभयो सामाजिक सञ्जालमा, यहाँ आएरै पर्तिर च्यापसलमा बस्ने भन्दा त्यसको ठुलो शक्ति छ। त्यसै भएको हुनाले हामीले विनम्रतापूर्वक सडकमा नआउन पनि आग्रह गरेका छौँ। कोरोनाको यस्तो समयमा नेतृत्व गर्न र साँच्चै भोलि अमेरिकी र इन्डियन सेनाको गोलीबाट मर्नुभन्दा कोरोनाबाट मर्न जो तयार हुनुहुन्छ, साँच्चै नेतृत्व गर्छ भन्नेहरू उहाँहरू मात्रै सडकमा आउनुहोस् अहिले पहिलो चरणमा। यसपछि त हामीले आउनु नै छ फेरि, त्यसकारण पहिलो चरणमा चाहिँ हामी आउँछौँ। यसकारण हामी यति छौँ। त्यसकारण यो त हामीले एकदम सबै कुरा बुझेर सरकारले पनि कोरोनाका सवालमा गरेको सूचना, निर्देश, आदेशहरूलाई जे गरेको छ प्रवाह, त्यसलाई पनि हामीले चाहिँ शिरोधार्य नै गरेका हुन्छौँ। यो नागरिकको कर्तव्य पनि हो। त्यो भएको हुनाले हामी चाहिँ ठिक बाटोमा छौँ। धन्यवाद साथीहरू। को स्वस्फूर्त मुभमेन्ट हो यो, र यो वृहत रूपमा हुनेछ। यसले तपाईँलाई प्रश्न बनाऊ, यो यहाँनिर आएर घाम ताप्ने जस्तो खाले आन्दोलन हुने छैन। यसले हरेक लकहरू तोड्नेछ है। युवाहरूले हरेक चाहिँ तपाईँका जन्जिरहरूलाई तोड्नेछ। सुरुमा शान्तिपूर्वक तरिकाले आन्दोलन हुन्छ। शान्तिपूर्वक तरिकाले आन्दोलन गर्दा गर्दै पनि देशद्रोहीहरूले, देश बेच्नेहरूले, भ्रष्टहरूले कसैको पैसा खाएर, कसैका डलर लिएर देशलाई चाहिँ लिलाम गर्ने कागजपत्रमा लाहाछाप ठोक्ने वा हस्ताक्षर गर्ने हरेक मान्छेका विरुद्धमा यसले सशक्त किसिमको आन्दोलन गर्नेछ। र जस्तो सुकै परिस्थितिको पनि सामना गर्न यो मुभमेन्ट अगाडि बढ्नेछ। नेपालका हरेक स्वाधीन युवाहरू, नेपालका हरेक नेपाललाई चाहिँ साँच्चीकै अर्थमा नेपाल बनाउन खोज्ने युवाहरूले सशक्त प्रतिकार गर्ने हुनाले यो हाम्रो मात्रै आन्दोलन होइन, यो तपाईँको पनि आन्दोलन हुनेछ। यसमा तपाईँ कसरी भूमिका खेल्न सक्नुहुनेछ, कसरी यो आन्दोलनलाई उचाइमा ल्याउनुहुनेछ। यो हाम्रो आन्दोलन भन्यो भने, यो टिमको आन्दोलन भन्यो भने यो अन्याय हुनेछ कि यो नेपालका हरेक नागरिकको आन्दोलन, एमसिसी खारेज गराउने नागरिकको आन्दोलन, देश विकास र पौरख गरेर देश विकास भन्छ मान्यता राख्ने हरेक युवा, हरेक नागरिक, हरेक विद्यार्थी, हरेक सुरक्षाकर्मी, हरेक राष्ट्रभक्ति मान्छेहरूको आन्दोलन भएको नाताले यो यस्तै हुन्छ भन्ने छैन। यद्यपि हाम्रा आचार संहिताहरू छन्। हामी ओन्ली
छौँ। 28 गतेदेखि हामी 1 बजे यही माइती गरमण्डलामा र सबै जिल्लाहरूका जिल्ला प्रशासन कार्यालय र चोकचोकबाट गर्नेछौँ र भोलि चाहिँ पहिलोपटक हामी सञ्चारकर्मीहरू समेतलाई र सँगसँगै सुरक्षाकर्मी रक्षाकर्मीहरू प्रहरी प्रधान कार्यालय र हाम्रै सैनिक मुख्यालयमा समेत त्यहाँ प्रवेश गरेर पनि एमसिसी किन वास्तवमा खारेज गर्नुपर्ने छ। नेपालको प्रहरी र सेनालाई समेत एमसिसीको कुनै पनि कर्मचारीले त्यहाँ रहेको सुरक्षाकर्मीले यदि गोली हानेरै हत्या गर्यो भने पनि हाम्रो राष्ट्रपति प्रधानमन्त्री प्रधान न्यायाधीश समेतलाई मार्यो भने पनि नेपालमा कुनै पनि कानुन लाग्दैन, पक्राउ गर्न मिल्दैन, कुनै पनि ट्राइब्युनल्सहरू कोर्टहरूमा पनि तपाईँको इन्स्पेक्सन र इन्भेस्टिगेसन पनि हुन सक्दैन भन्ने विषय सम्झाउने कार्यक्रम भोलि 1 बजे रहेको छ। 28 गतेको यो कार्यक्रम छ र यसको हामीले पत्रकार सम्मेलन पश्चात अब ऐक्यबद्ध रूपमा सबैलाई एकपटक नारा लगाइदिनु हुनका लागि एमसिसी खारेज गर्नका लागि म यसको चाहिँ लिड गर्न बबलु गुप्ताजीलाई आग्रह गर्छु। यसको लागि चाहिँ सर्वप्रथम सबै युवालाई चाहिँ एक हुनलाई भन्छु। आज जति पनि समाजसेवी युवाहरू हुनुहुन्छ देशमा बसेका सबैजना एक हुनु होला र लास्टमा हाम्रो एउटा मात्र भनाइ छ, एमसिसी खारेज गर, राष्ट्रिय घाती सम्झौता खारेज गर। यसै गरी चाहिँ सबै युवाहरू चाहिँ जहाँ जहाँ हुनुहुन्छ सबैजना चाहिँ आफ्नो टिम बनाएर र जो स्वयंसेवकको लागि हुनुहुन्छ यसको चाहिँ स्वयंसेवक टिम मैले लिड गर्नेछु र यसमा चाहिँ आबद्ध तपाईँहरूले हाम्रो अफिसियली पेजमा चाहिँ एमसिसी हाम्रो जनआन्दोलन छ त्यसमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ स्वयंसेवकको लागि को कुन कुन जिल्लाबाट हुनुहुन्छ त्यसको लागि चाहिँ आह्वान गर्न सक्नुहुन्छ। एमसिसी खारेज गर, खारेज गर, खारेज गर, एमसिसी खारेज गर, खारेज गर, खारेज गर। पाउन्डहरूमा चाहिँदैन, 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 राष्ट्र बेच्न पाउँदैन, पाउँदैन, पाउँदैन। राष्ट्रिय घातक सम्झौता खारेज गर। सबै पत्रकार साथीलाई